नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गत वर्ष भदौ 23 गतेदेखि जारी एमालेको संसद अवरोध फिर्ता। एमालेको मुद्दामा बहाना बनाएर सुनवाई नै नगरिएको संसदबाट अदालतमाथि एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। 6 महानगर मध्ये काठमाडौँमा बालेन्द्र शाहको अग्रता कायमै। अन्य 5 महानगरमा गठबन्धन अगाडि। अहिलेसम्म कांग्रेसले 153 पालिकामा जित निकाल्दा नेकपा एमाले 103 पालिकामा विजयी। गुण्डागर्दीको सहारामा जनमत आफ्नो पक्षमा पार्ने प्रयास भएको एमाले महासचिव पोखरेलको आरोप। सत्ता पक्षले एमालेलाई एक्ल्याउने प्रयास गरे पनि परिणामले उत्साहित भएको उपाध्यक्ष नेमाङको प्रतिक्रिया। श्रीलङ्का पेट्रोलियम पदार्थ खपत गर्ने अवस्थाको अन्तिम दिनमा पुगेको प्रधानमन्त्री रनिल विक्रमसिंहको भनाई। सरकारी तलब तथा ज्याला भुक्तानी गर्न केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने। र भ्रमणकारी टोली युगाण्डा विरुद्धको 5 T20 आई सिरिजमा घरेलु टोली नेपालको लगातार दोस्रो हार। जितसँगै युगाण्डाको आई सिरिजमा 2-0 को अग्रता। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेकपा एमालेले गत वर्ष भदौ 23 गतेदेखि जारी राखेको संसद अवरोध फिर्ता लिएको छ। सो पार्टीका उपमहासचिव प्रदीप गेवालीले मंगलबारको प्रतिनिधि सभा बैठकमा रोस्टमबाट धारणा राख्दै अवरोध फिर्ता लिएको बताए। आफ्नो दललाई विभाजन गरेर जानेहरूलाई जनताले उचित ढंगले फैसला गरेको उनको भनाइ छ। उनले जनताको त्यही फैसलालाई शिरोधार्य गर्दै अवरोध फिर्ता लिएको बताए। गेवालीले आफ्नो धारणाहरू यथावत रहेको बताएका छन्। मुलुक एउटा कोर्समा गइरहेको हुनाले हामीले आजदेखि यो अवरोधलाई हाम्रो विरोधलाई प्रस्तुत गर्ने निर्णय गरेका छौं, उनले भने। अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो, गलत रहनेछ। यसबारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढंगले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौं। यो जानकारी म सम्माननीय सभामुख महोदय मार्फत सदनलाई गराउन चाहन्छु। यस्तै एमालेले मंगलबार बजेट अधिवेशनको पहिलो बैठकमा सर्वोच्च अदालतप्रति तीखो टिप्पणी गरेको छ। अदालतले आफूहरूले दायर गरेको मुद्दाको सुनवाई नगरेको एमालेको आरोप छ। एमाले उपमहासचिव गेवालीले आफूहरूले दायर गरेको मुद्दा विभिन्न बहाना बनाएर अदालतले सुनवाई नगरेको आरोप लगाए। एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सभामुख अग्निप्रसाद सापकोटालाई विपक्षी बनाएर दायर गरेको रिटको सुनवाई नगरेको भन्दै गेवालीले असन्तुष्टि जनाए। दलहरूको सूचनालाई सम्प्रेषण गर्ने, त्यसलाई प्रकाशित गर्ने दायित्व हो। त्यो दायित्व पूरा नहुँदा र संवैधानिक अंगहरू स्वयं दलहरूको विभाजनमा, मुलुकको लोकतन्त्रका आधार स्तम्भका रूपमा रहेका दलहरूको विभाजनमा कारक बनिसकेपछि हामीले त्यसका बारेमा लगातार आवाज उठाउँदै आयौं। अदालतमा पनि त्यो विषय प्रवेश गर्यो। तर हामी अचम्भित छौं। अरू बेला कतिपय मुद्दाहरूमा 24 घण्टामा 48 घण्टामा फैसला गर्ने अदालत मुलुकको सर्वोच्च संस्था, जनप्रतिनिधि निकाय अवरोध भइरहेको यति गम्भीर विषयमा विभिन्न बहानाहरू गर्दै त्यो मुद्दालाई टार्दै लग्यो। गलत रूपमा ल्याइएको असंवैधानिक राजनीतिक दल सम्बन्धी अध्यादेश सम्बन्धी विवादमा पनि सुनवाई नगरेको गेवालीको आरोप छ। यसैबीच आजको प्रतिनिधि सभा बैठकमा एसिड आक्रमण सहित 7 अध्यादेश पेश भएको छ। सरकारले संसद अधिवेशन अन्त्य भएपछि जारी गरेका ती अध्यादेश अधिवेशनको पहिलो बैठकमा पेश गरेको हो। सरकारले दैनिक काम चलाउन समस्या देखिएपछि अध्यादेश जारी गर्न पाउने संवैधानिक व्यवस्था अनुसार विभिन्न समयमा यी अध्यादेशहरू जारी गरेको थियो। यसरी जारी भएको अध्यादेश संसदको पहिलो बैठकमा पेश गर्ने र 60 दिनभित्र प्रतिस्थापन विधेयक पेश गर्दै पारित गर्नुपर्ने भएकाले पेश गरेको हो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले सोचे जस्तो परिणाम स्थानीय तहको निर्वाचनमा नल्याएको बताएका छन्। मंगलबार मदन आश्रित स्मृति दिवसको अवसरमा पार्टी कार्यालयमा आयोजित कार्यक्रममा उनले निर्वाचनको गम्भीर समीक्षा गरिने बताए। हाम्रो सहकार्यको र गठबन्धनको समीक्षा गर्नेछौं, कहाँ राम्रो गर्यौं, कहाँ त्रुटि गर्यौं भनेर। नेपालले भने हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने जति छैन होला, संख्याका हिसाबले कतिपय ठाउँमा भएन। उनले आफ्नो पार्टीले कतिपय ठाउँमा अपेक्षित परिणाम प्राप्त गर्न नसकेको बताए। गठबन्धन दलले सहकार्य गर्न चाहेनन्, उनले थपे। यी सबैको समीक्षा गरेर आफ्नै शक्तिमा पार्टीलाई बलियो जगमा उभ्याउनु पर्नेछ। संख्याको हिसाबले हामी 10-15 जना
वडाध्यक्षमा के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षले जित्ने स्थिति बनाएका छन् होइन पुगिसकेका छ। त्यसै गरी हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्ष गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गऱ्यौँ। तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा भ्याउनु पर्ने। अध्यक्ष नेपालले पार्टीलाई वैचारिक रूपमा बलियो बनाउनु पर्ने बताए। उनले पार्टीलाई बलियो जगमा उभ्याउँदै जनताको माझमा क्रियाशील गराउन नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। स्थानीय तहको निर्वाचनमा अहिलेसम्म सार्वजनिक मत परिणाम अनुसार नेपाली कांग्रेसले 153 पालिकामा जित हात पारेको छ। यस्तै नेकपा एमाले 103 पालिकामा जित निकालेको छ। माओवादी केन्द्रले 77 पालिकामा जित हात पार्दा एकीकृत समाजवादीले 5 पालिका जितेको छ। यसैगरी अन्यले 9 पालिका जितेका छन्। यसैगरी नेपाली कांग्रेस 153 पालिकामा अगाडि रहेको छ भने नेकपा एमाले 91 पालिकामा अगाडि छ। नेकपा माओवादी केन्द्र 40 पालिकामा अग्रस्थानमा रहँदा एकीकृत समाजवादीले 14 पालिकामा अग्रता कायम राखेको छ। यसैगरी जनता समाजवादी पार्टी नेपालले 3 पालिकामा जित्दा 31 पालिकामा अघि रहेको छ। लोकतान्त्रिक समाजवादी नेपाल 11 पालिकामा अगाडि रहेको छ। 21 पालिकामा भने स्वतन्त्र लगायत अन्य पार्टी अगाडि रहेका छन्। यसैबीच देशका 6वटै महानगरपालिकाको मतगणना जारी छ। पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहको अग्रता कायमै छ। ललितपुर महानगरपालिकामा कांग्रेस उम्मेद्वार श्रीबाबु महर्जनले अग्रता लिएका छन्। त्यस्तै भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता लिएकी छिन्। विराटनगरमा कांग्रेस उम्मेद्वार नागेश कोइरालाले अग्रता लिएका छन्। वीरगञ्ज महानगरपालिकामा जसपाका राजेशमान सिंहको अग्रता कायमै छ भने पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता कायमै छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहलाई नेकपा एमालेका केशव स्थापित र नेपाली कांग्रेसकी सिर्जना सिंहले पछ्याइरहेका छन्। उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोल अगाडि छिन्। ललितपुर महानगरपालिकामा नेपाली कांग्रेसका चिरीबाबु महर्जनलाई नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले पछ्याएका छन्। उपमेयरमा एमालेकी मञ्जली वज्राचार्य अगाडि छिन्। यता भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाललाई नेकपा एमालेका विजय सुवेदीले पछ्याएका छन्। त्यहाँ उपमेयरमा नेपाली कांग्रेसका चित्रसेन अधिकारी अगाडि छन्। विराटनगर महानगरपालिकामा भने नेपाली कांग्रेसका नागेश कोइराला एमालेका सागर थापाले पछ्याएका छन्। उपमेयरमा एमालेकी शिल्पा कार्की अघि छिन्। वीरगञ्ज महानगरपालिकामा जनता समाजवादी पार्टीका राजेशमान सिंह अगाडि छन् भने उनलाई एमालेका विजय कुमार सारावागीले पछ्याइरहेका छन्। वीरगञ्जको उपमेयरमा कांग्रेसका इम्तियाज अलाम अगाडि छन्। पोखरा महानगरपालिकामा भने एकीकृत समाजवादीका धनराज आचार्य अग्रस्थानमा छन्। उनलाई एमालेका कृष्ण थापाले पछ्याएका छन्। उपमेयरमा कांग्रेसकी कोपिला राणाभाट अगाडि छिन्। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेट आत्मनिर्भर अर्थतन्त्र र पूर्वाधार विकासमा केन्द्रित हुने बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै यस्तो बताएका हुन्। अर्थमन्त्री शर्माले कृषि र उद्योग प्रवर्धन गर्दै तुलनात्मक लाभका क्षेत्रलाई सरकारले बजेटमा सम्बोधन गर्ने बताए। उनले राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रमा स्रोतको कमी हुन नदिने दावी गरेका छन्। शर्माका अनुसार बजेट आयात घटाउने, निर्यात प्रवर्धन गर्ने र आत्मनिर्भर अर्थतन्त्र विकासमा केन्द्रित हुनेछ। यसका लागि विदेशी लगानी भित्राउने, निजी क्षेत्र मैत्री नीति ल्याउने, करको दायरा विस्तार गर्नेदेखि स्वदेशमै उत्पादन सम्भव भएको कृषिजन्य वस्तुको उत्पादनमा जोड दिइने बताए। अनुत्पादक क्षेत्रमा खर्च कटौती गर्ने र सेवा प्रवाहलाई सूचना प्रविधिमा आधारित बनाइने समेत अर्थमन्त्री शर्माको भनाइ छ। विगत वर्षहरूदेखि नै व्यापार घाटा निरन्तर बढ्दै गएको छ। आन्तरिक उत्पादन अपेक्षाकृत बढ्न नसक्नु र दैनिक उपभोग्य वस्तुहरूको आयात बढ्दै जानु अर्थतन्त्रका लागि चुनौतीको रूपमा रहेको छ। आन्तरिक बजारमा बढेको मागको तुलनामा उत्पादन वृद्धि हुन नसक्दा खाद्यान्न, तरकारी, फलफुल जस्ता अत्यावश्यक वस्तुहरूको आपूर्तिका लागि समेत आयातमा भर पर्नुपर्ने अवस्था रहेको छ। खेतीयोग्य जमिन बाँचो रहने र युवाहरू रोजगारीका लागि विदेशिने अवस्था हाम्रो लागि चुनौतीको रूपमा रहेको छ। यसले उत्पादन र वितरण लगायत समग्र प्रणालीमा संरचनागत समस्या रहेको देखाउँछ। आगामी बजेट तथा कार्यक्रम मार्फत आयातलाई क्रमशः घटाउँदै आत्मनिर्भर अर्थतन्त्र निर्माण तथा निर्यात प्रवर्धन गर्नु अपरिहार्य रहेको छ।
अर्थमन्त्री शर्माले निरपेक्ष गरिबी सीमान्तकृत दलित तथा आम जनताका आधारभूत आवश्यकता पूरा हुने गरी बजेट आउने बताएका छन्। उनले सार्वजनिक ऋणलाई वाञ्छित सीमाभित्रै राख्दै आर्थिक स्थायित्व कायम गरिने समेत बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्ता पक्षबाट गुण्डागर्दीको सहारामा जनमत आफ्नो पक्षमा पार्ने प्रयास भएको बताएका छन्। मदन आश्रित स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्नुपर्ने हो। सरकारले त्यसो गर्न सकेन। पोखरेलले भने कर्मचारी र सुरक्षाकर्मी खटाउने विषयमा पनि षड्यन्त्र भए, तर हामीले यी विषयमा सुरुवातदेखि नै ध्यानाकर्षण गराउँदै आएका थियौं। पोखरेलले एकपटक खटाइसकेका कर्मचारीलाई नियोजित हिसाबले परिवर्तन गर्ने काम गरिएको समेत बताए। उनले देशभरमा भएका घटनाको सरकारले छानबिन गर्नुपर्ने माग गरेका छन्। गुण्डागर्दीको सहारामा जनमतलाई प्रभावित गर्ने खालको काममा अग्रसर रह्यो भन्ने कुरा चाहिँ घाइतेहरूको तथ्याङ्कले बताउँछ भन्ने मलाई लाग्छ। यो कुनै हामीले आरोप लगाएको कुरा होइन। जिल्ला जिल्लाबाट चाहिँ जुन प्रकारका तथ्य प्रमाणहरू आइरहेका छन् त्यसले के देखिन्छ भन्दाखेरि नेकपा एमालेका नेता कार्यकर्ताहरू लोकतान्त्रिक ढङ्गले चुनाव प्रचारको प्रक्रियामा जुट्ने क्रममा थुप्रैले घाइते हुनु परेको छ र दुई ठाउँमा चुनाव प्रचारकै क्रममा चाहिँ दुई ठाउँमा हाम्रा समर्थक कार्यकर्ताहरूले जीवन गुमाउनु परेको तितो यथार्थता पनि यो बिचको अवधिमा हामीले बेहोरेका छौँ। म आजको यो विशेष दिनमा उहाँहरू दुवैप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र वास्तवमा सरकारसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि त्यो घटनाको निष्पक्ष छानबिन गरिकन चाहिँ दोषी उप कडा कारवाही गर्नका लागि म यस अवसरमा माग पनि गर्न चाहन्छु। यस्तै नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले स्थानीय तहको निर्वाचन नतिजा आइरहँदा आफूहरू उत्साहित नै रहेको दावी गरेका छन्। पत्रकारसँग कुरा गर्दै उनले एमाले विरुद्ध सत्तापक्षीहरू मिलेर एक्ल्याउने प्रयास गरेपछि आएको परिणामले निराश हुनुपर्ने अवस्था नदेखिएको बताए। लोकतान्त्रिक प्रक्रियाबाट आएको परिणामले आफूहरू उत्साहित नै रहेको नेमाङको भनाइ छ। सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्लाउने ढङ्गले जुन खालको काम कारबाही गर्नुभयो उहाँहरूले गरिराख्नु भएको छ त्यो आश्चर्यको कुरा हो। त्यो कहीँ नभएको कुरा हो, यहीँ नेपालमा चाहिँ भएको छ। तर यसका बावजुद हामीले भन्यौँ जनता हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी एक्लो छैनौँ। दृढतापूर्वक हामी उभिन्छौँ र लोकतान्त्रिक विधि प्रक्रिया बमोजिम यसलाई सामना गर्दै अगाडि बढ्छौँ। हामीले त्यही गऱ्यौँ र अहिले जे गऱ्यौँ र त्यसको जे परिणाम आएको छ त्यसबाट हामी उत्साहित छौँ। हामीलाई सबै मिलेर एक ल्याउने प्रयास भएको भए पनि हामीले दृढतापूर्वक यसलाई सामना गरेर अहिले जे परिणाम आएको छ त्यसबाट म त उत्साहित छु। उपाध्यक्ष नेमाङले संसदीय प्रणालीमा प्रमुख प्रतिपक्ष महत्त्वपूर्ण भए पनि सत्ता पक्षले एक्ल्याउने काम गर्नु आश्चर्यको विषय भएको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो 70 वर्ष यताकै खराब आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा नयाँ प्रधानमन्त्रीले देश पेट्रोलियम पदार्थ खपत गर्ने अवस्थाको अन्तिम दिनमा पुगेको बताएका छन्। एक टेलिभिजन सम्बोधन मार्फत रनिल विक्रमसिंहले अत्यावश्यक सामग्रीहरूको आयातको लागि देशलाई तत्कालै 7 करोड 50 लाख डलर विदेशी मुद्रा आवश्यक रहेको जानकारी दिए। उनले सरकारी तलब तथा ज्याला भुक्तानी गर्नका निम्ति देशको केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने बताए। विक्रमसिंहले सरकारी स्वामित्वमा रहेको श्रीलङ्का एयरलाइन्सलाई पनि निजीकरण गर्न सकिने बताएको बीबीसीले जनाएको छ। यस टापु राष्ट्रको अर्थतन्त्र महामारी, इन्धनको बढ्दो मूल्य र देखावटी लोकप्रियताका लागि सरकारले गरेको कर कटौतीका कारण नराम्रोसँग प्रभावित भएको छ। विदेशी मुद्राको दीर्घकालीन अभाव र बढ्दो मूल्य वृद्धिले औषधि, इन्धन र अन्य अत्यावश्यक वस्तुको चरम अभाव भएको छ। राजधानी कोलम्बोमा शहरको सबैभन्दा बढी प्रयोग गरिने सवारी माध्यम अटो रिक्सा र अन्य सवारी साधनहरू पेट्रोल पम्प बाहिर लामबद्ध छन्। यद्यपि भारतले उपलब्ध गराएको ऋण सुविधाबाट केही दिनमा नै पेट्रोल र डिजेल ढुवानी गरेर ल्याउन सकिने प्रधानमन्त्री सिंहले बताएका छन्। यद्यपि भारतले उपलब्ध गराएको ऋण सुविधाबाट केही दिनमा नै पेट्रोल र डिजेल ढुवानी गरेर ल्याउन सकिने प्रधानमन्त्री विक्रमसिंहले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भ्रमणकारी टोली युगाण्डा विरुद्धको 5 T20I सिरिजमा घरेलु टोली नेपालले लगातार दोस्रो हार बेहोरेको छ। मंगलबार सम्पन्न दोस्रो खेलमा नेपाल युगाण्डासँग 1 विकेटले पराजित भएको हो। नेपालले दिएको 102 रनको लक्ष्य पछ्याएको युगाण्डाले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। युगाण्डाको जितमा रिता मुसामालीले सर्वाधिक 30 रन बनाइन्। यस्तै फ्राङ्कलिन नाजुम्बाले 19 रन जोडिन्। जनेट बाबाजीले 16 रन जोडिन्। नेपालकी कविता कुँवर र
सबनम राईले 2-2 विकेट लिइन्। यस्तै सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिए। त्यसअघि कीर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 101 रन बनाएको थियो। नेपालका लागि बिन्दु रावलले सर्वाधिक 26 रन जोडिन्। यता सरिता मगरले 22 रन बनाइन्। डोली भट्ट 17 रनमा आउट हुँदा कप्तान रुबिना छेत्री 9 रनमा अविजित रहिन्। युगाण्डाकी जनेट बाबाजीले सर्वाधिक 2 विकेट लिइन्। रिता मुसामाली, कोन्सेवेको र येनिपोले 1-1 विकेट लिइन्। यता जितसँगै युगाण्डाले 5 खेलको T20I सिरिजमा 2-0 को अग्रता बनाएको छ। यसअघि सोमबार भएको पहिलो खेलमा नेपाल युगाण्डासँग 12 रनले पराजित भएको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गत वर्ष भदौ 23 गतेदेखि जारी एमालेको संसद अवरोध फिर्ता। एमालेको मुद्दामा बहाना बनाएर सुनवाई नै नगरिएको संसदबाट अदालतमाथि एमाले उपमहासचिव प्रदीप गेवालीको आरोप। 6 महानगर मध्ये काठमाडौँमा बालेन्द्र शाहको अग्रता कायमै। अन्य 5 महानगरमा गठबन्धन अगाडि। अहिलेसम्म काङ्ग्रेसले 153 पालिकामा जित निकाल्दा नेकपा एमाले 103 पालिकामा विजयी। गुण्डागर्दीको सहारामा जनमत आफ्नो पक्षमा पार्ने प्रयास भएको एमाले महासचिव पोखरेलको आरोप। सत्ता पक्षले एमालेलाई एक्ल्याउने प्रयास गरे पनि परिणामले उत्साहित भएको उपाध्यक्ष नेम्बाङको प्रतिक्रिया। श्रीलङ्का पेट्रोलियम पदार्थ खपत गर्ने अवस्थाको अन्तिम दिनमा पुगेको प्रधानमन्त्री रनिल विक्रमसिंहको भनाई। सरकारी तलब तथा ज्याला भुक्तानी गर्न केन्द्रीय ब्याङ्कले पैसा छाप्नुपर्ने। र भ्रमणकारी टोली युगाण्डा विरुद्धको 5 T20I सिरिजमा घरेलु टोली नेपालको लगातार दोस्रो हार। जितसँगै युगाण्डाको आई सिरिजमा 2-0 को अग्रता। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।